दुई हजार त्रिहत्तर सालमा स्थापना भएको नेक्सस क्रिकेट एकाडेमी काठमाडौँको पेप्सीकोलामा अवस्थित छ यस क्रिकेट एकाडेमीको संरक्षक प्याप्सन नेपालका केन्द्रीय उपमहासचिव एवं नेक्सस इन्टरनेसनल स्कुलका संस्थापक प्रिन्सिपल आरबी कटुवाल हुनुहुन्छ भने भरत कुमार साई अध्यक्ष र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व चिफ सेलेक्टर विजय शर्मा प्रबन्ध निर्देशक हुनुहुन्छ महिला व्यवसायी सरस्वती साई म्यानेजर रहेको उक्त एकाडेमीमा भारतको मेघालय स्टेटको अन्डर नाइन्टिनका चिफ कोच सत्यपाल यादव इन्टरनेसनल डाइरेक्टर रहनु भएको छ भने यस एकाडेमीको चिफ कोचमा पूर्व राष्ट्रिय खेलाडी महिला तथा पुरुष अन्डर नाइन्टिन राष्ट्रिय टिमको प्रशिक्षक रहिसक्नुभएका आइसिसी लेभल टू कोच कलाम अली हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी एवं बागमती प्रदेशको कोच रहिसक्नुभएका रिकेश लामा पूर्व राष्ट्रिय खेलाडी विकास दली अन्डर नाइन्टिन वर्ल्ड कप प्लेयर शशी केसरी अन्डर नाइन्टिन पूर्व राष्ट्रिय खेलाडी आशि पौडेल प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ यस एकाडेमीमा संस्थापक चिफ कोचका रूपमा आइसिसी लेभल टू कोच एवं नेपाली राष्ट्रिय टिमका सहायक प्रशिक्षक रहिसक्नुभएका स्यामसङजङ थापा रहनु भएको थियो भने नेपालकै पहिलो क्रिकेट कोच अरुण अर्यालज्यूले पनि प्रशिक्षकको रूपमा रही खेलाडीहरूलाई प्रशिक्षण भएको छ नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान अन्डर नाइन्टिनका चिफ कोच हाल नेपाल क्रिकेट सङ्घका क्रिकेट म्यानेजर विनोद दासले हाई पर्फर्मेन्स डाइरेक्टर र हाल नेपाल क्रिकेट सङ्घका क्रिकेट अफिसर प्रबल गौतमले उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ हालका चर्चित राष्ट्रिय खेलाडी सम्पाल कामी चर्चित पूर्व राष्ट्रिय खेलाडी दिनेश आग्री नेपाल पुलिस टिमका खेलाडी अमित श्रेष्ठ पुरुषोत्तम झा र पूर्व राष्ट्रिय खेलाडी रिकेश सिंहले विभिन्न समयमा यस क्रिकेट एकाडेमीमा प्रशिक्षकको भूमिका निर्वाह गरिसक्नु भएको छ क्रिकेटका भगवान भनेर चिनिने सचिन तेन्दुलकरका ब्याटिङ कन्सल्टेन्ट समेत रहिसक्नुभएका भारतको नेसनल क्रिकेट एकाडेमीका पूर्व चिफ कोच तथा हालका ब्याटिङ कन्सल्टेन्ट दिनेश नानाभाती भारतस्थित एसियाकै चर्चित र उत्कृष्ट एकाडेमी अभिमन्यु क्रिकेट एकाडेमीका सिनियर प्रशिक्षक तथा बिसिसिआई लेभल टू कोच राहुल साहनी युगाण्डाका पूर्व राष्ट्रिय खेलाडी एवं अन्डर नाइन्टिन प्रशिक्षक लेभल टू कोच रोबिन्सन तुरिनाबेले यस एकाडेमीमा आई खेलाडीहरूलाई प्रशिक्षण दिइसक्नु भएको छ अन्य देशहरूमा सम्पन्न क्याम्पहरूमा भारतको झारखण्ड स्टेटका कोच आइसिसी लेभल थ्री कोच शान्तु घोष चेन्नाईका योगराजन समेतले नेक्सस क्रिकेट एकाडेमीका खेलाडीहरूलाई प्रशिक्षण दिइसक्नु भएको छ यस क्रिकेट एकाडेमीले स्थापनाकालदेखि नै उमेर समूहका खेलाडीहरूलाई लक्षित गरी विभिन्न प्रतियोगिताहरू सञ्चालन गरिरहेको छ अन्डर फोर्टिन कुलबहादुर कटवाल कपको सफलतापूर्वक सम्पन्न गरेपछि एकाडेमीले देशभरका अठाइस टिमको सहभागितामा नेक्सस कपको सुरुवात गरेको थियो नेक्सस कप अन्डर सिक्सटिन क्रिकेट प्रतियोगिताको पहिलो संस्करणमा सनराइज क्रिकेट एकाडेमी महेन्द्रनगर दोस्रो संस्करणमा बिरगन्ज क्रिकेट क्लब तेस्रो संस्करणमा आयोजक नेक्सस क्रिकेट एकाडेमी र चौथो संस्करण ग्रेट हिमालयन क्रिकेट एकाडेमी विजयी भएका थिए गणेश बहादुर प्राणमाया चित्रकार स्मृति कप अन्डर नाइन्टिन क्रिकेट प्रतियोगिता र अन्डर नाइन्टिन उमेर समूहको एकाडेमी क्रिकेट लिग एसिएल भव्यताका साथ सम्पन्न भइसकेको छ एसिएलको विजेता ओसिस क्रिकेट एकाडेमी भएको थियो त्यसै गरी प्लस टू क्रिकेट लिग र एसिई कप e जस्ता ठुला प्रतियोगिताहरूको पहिलो संस्करण सम्पन्न भइसकेका छन् प्लस टू क्रिकेट लिगको विजेता ब्लुबर्ड कलेज भएको थियो भने रनरअप ब्रह्माष्टमी कलेज भएको थियो देशभरका चौध स्थानहरूमा ट्यालेन्ट हन्टको आयोजना गरी एसिई दिएका खेलाडीहरूमध्ये एक सय साठीजना खेलाडी छनौट गरी ल्याई सात दिने क्याम्प गरेर चौसठीजना छनौट गरी चार टिममा विभाजन गर्दै सम्पन्न एसी कपको विजेता काठमाडौँ टाइगर बनेको थियो उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने चौध जना खेलाडी छनौट गरी दस दिने श्रीलङ्का भ्रमण गराउँदै श्रीलङ्का बासुलिका क्रिकेट एकाडेमीको आयोजनामा सम्पन्न एकाडेमी स्तरीय श्रीलङ्का नेपाल बायोटर सिरिजमा सहभागी गराएको थियो उक्त सिरिज नेक्ससले जितेको थियो इन्डिया बङ्गलादेश र नेपालका विभिन्न टिमहरूको सहभागितामा भिजिट नेपाल ट्वेन्टी ट्वेन्टी कप सम्पन्न गरिएको थियो उक्त भिजिट नेपाल ट्वेन्टी ट्वेन्टी कपमा भारतको राजस्थानको सुदर्शन क्रिकेट एकेडेमी विजयी भएको थियो यस एकेडेमीका खेलाडीहरूले एक्सपोजर पाउन भन्ने हेतुले हालसम्म नेपाल भारत बङ्गलादेश श्रीलङ्का र अफ्रिकी मुलुक केन्यामा समेत सम्पन्न विभिन्न प्रतियोगिता तथा सिरिजहरूमा नेक्ससका खेलाडीहरूलाई सहभागी गराइसकेको छ भने नेपालमै देशभित्रका र बङ्गलादेश र भारतका विभिन्न एकाडेमी र क्लबहरूका खेलाडीहरूलाई बोलाइ बायोलेटर सिरिज सम्पन्न गरिसकेको छ हरेक वर्ष श्रीलङ्कामा सम्पन्न हुने बायोलेटर सिरिजमा पटक सहभागी हुँदै लगातार विजयी भएको थियो त्यसैगरी बङ्गलादेशको गाईबन्दामा सम्पन्न सिरिजमा ट्यालेन्ट हन्ट क्रिकेट एकाडेमीसँग उपभेजता बनेको थियो भारतमा मदनलाल क्रिकेट एकाडेमी तनुष क्रिकेट एकाडेमी आशिष नेहरा क्रिकेट एकाडेमी जस्ता चर्चित क्रिकेट एकाडेमीहरूसँग नेक्सस क्रिकेट एकाडेमीका खेलाडीले दर्जनौं पटक सिरिजहरू खेलिसकेका छन् नेक्सस क्रिकेट एकाडेमीका खेलाडीहरूलाई लेसन प्लानका आधारमा मोडर्न कोचिङ सिस्टम अनुसार प्रशिक्षण दिइन्छ महिनामा दुई पटक थ्योरी सेसन दिने यस क्रिकेट एकाडेमीमा हरेक एक सेसनमा व्यवस्था गरिएको छ करिब दुई सय जना खेलाडीहरूले नियमित प्रशिक्षण गर्ने यस क्रिकेट एकाडेमीमा हरेक एक दिन चारवटा ट्रेडिङ सेसन सञ्चालन हुन्छन् बिहान छदेखि आठ बजेसम्म दिउँसो बाह्रदेखि दुई बजेसम्म बेलुका तीन तीसदेखि पाँच तिस बजेसम्म र राति छदेखि आठ बजेसम्म ट्रेडिङ सेसन सञ्चालन हुन्छन् दिउसो बाह्रदेखि दुई बजेको ट्रेडिङ सेसन भने राष्ट्रिय खेलाडी र होस्टेलका खेलाडीहरूले मात्र गर्दछन् यस एकाडेमीका खेलाडीहरूलाई बिगिनर इन्टरमिडिएट र एडभान्स गरी तीन ग्रुपमा वर्गीकरण गरी ट्रेनिङ दिने गरिएको छ निश्चित समयपछि खेलाडीहरूको पर्फर्मेन्सका आधारमा अपग्रेड गरिन्छ खेलाड़ीहरूको व्यक्तिगत प्रोफाइल बनाई नेक्सस क्रिकेट एकाडेमीको वेबसाइटमा राख्ने गरिन्छ एस एकाडेमीमा सुविधा सम्पन्न होस्टेलको समेत व्यवस्था छ होस्टेलका खेलाड़ीहरूका लागि कलेज स्कूलमा विशेष छात्रवृत्तिको व्यवस्था गरिएको छ होस्टेलका खेलाड़ीहरूलाई थप ट्रेनिङको व्यवस्था मिलाउनुका साथै पढ़ाईको उचित प्रबन्ध गरिएको छ क्रिकेटको विकासका निमित्त ग्रासरूट क्रिकेटलाई फोकस गर्दै होइन भने बनेका क्रिकेटरहरूलाई मात्रै लिएर दुई चारवटा प्रतियोगिता गर्ने हो भने यो देश अहिलेको जुन माहौल छ उत्साह छ ग्यारेन्टी छैन अबको पाँच वर्षपछि यदि ग्रासवुट क्रिकेटको विकास गर्ने होइन भने अबको पाँच वर्षपछि हाम्रो क्रिकेटको अवस्था के हुन सक्छ त्यसकारण नेक्सस क्रिकेट एकाडेमी स्थापना कालदेखि आजका दिनसम्म हामी ग्रासरुट क्रिकेटको विकासका निमित्त लागेका छौँ नेक्सस क्रिकेट, क्रिकेट एकाडेमीको वार्षिक क्यालेन्डर अनुसार यस वर्ष निम्न कार्यक्रमहरू रहेका छन् नियमित प्रतियोगिताहरू एसीई ट्यालेन्ट हन्ट एसी कप नेक्सस कप एकाडेमी क्रिकेट लिग प्लस टू क्रिकेट लिग र अन्डर ट्वेन्टी थ्री क्रिकेट लिग गरिनेछन् वैदेशिक भ्रमणमा यस वर्ष पनि श्रीलंका यूए बंगलादेश र भारतमा हुने सिरिज एवं प्रतियोगितामा सहभागिता जनाइनेछ यस वर्ष नेपालमै कम्तीमा छवटा स्वदेशी तथा विदेशी टीमहरूसँग बायोलेटर सिरिज सम्पन्न गरिनेछ सम्पूर्ण खेलाडीहरूको मासिक रिपोर्ट तयार गर्ने हरेक तीन वर्षको करियर प्लान बनाउने बलिङ मेसिनद्वारा प्रशिक्षण शुरू गर्ने मोटिभेसन सेसन शुरू गर्ने र भिडियो एनालाइसिस सेसन शुरू गरिनेछ विभिन्न जिल्लामा रहेका क्षमतावान खेलाड़ीहरूको पहिचान गरी उनीहरूलाई प्रदर्शन गर्ने अवसर प्रदान गरिनेछ